नमस्कार। आजको सन्दर्भमा स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको अङ्कमा हामी छलफल गर्नेछौँ। पछिल्लो समय नेपालको राजनीति निकै तरङ्गित बनेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद, दुई खेमा स्थायी सरकारको एजेन्डा सहित 5 वर्षको कार्यकाल लिएको नेकपा करिब 2.5-3 वर्ष नपुग हुँदाहुँदै विभाजनमा पुगेको छ र अहिले दुई खेमाको होडबाजी छ। पानी बाराबारको अवस्थामा छन्। एक खेमा आम निर्वाचनको तयारी गरिरहेको छ, अर्को खेमा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। अब के नेकपा पार्टी एकता हुन सक्ला? नेकपाको यो आन्तरिक विवाद यसरी नै अगाडि बढिरहने हो भने नेपालमा अब राजनीतिको अवस्था कस्तो हुन्छ? जनजीविकाका सवालहरू के हुन्छन्? यही विषयमा केन्द्रित हुनेछौँ आज हामी। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ पूर्व मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सत्यनारायण मण्डल। मण्डलज्यू, स्वागत छ कार्यक्रममा। नमस्ते। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद, त्यस पछिको प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै गर्नुभएको छ, वृहत आम सभा भएको छ। यो म कहाँबाट सुरु गर्छु भने यो वृहत आम सभाको सन्देश के हो? म यहीँबाट सुरु गर्छु। धन्यवाद छ। वृहत आम सभा जुन अस्ति 23 गते काठमाडौँमा गर्यो, त्यसको उद्देश्य अहिले नेपाल र नेपाल जनताले जुन अकस्मात एउटा यो राष्ट्रिय राजनीतिको कारणले जुन पीडा बोध गरेको छ, यसको पछाडि स्वयं चाहिँ नेकपा नै जिम्मेवार पार्टी हो। अरू कुनै निकाय, वर्ग, तबका या राजनीतिक दलको यसमा कुनै दोष छैन। र अहिले नेकपामा एउटा चिजको आवश्यकता महसुस भइरहेको थियो, पार्टी शुद्धिकरण। किन हाम्रो पार्टीभित्र चाहिँ तपाईँको निकै नै अराजक स्थिति पैदा भइसकेको थियो पार्टीको आन्तरिक जीवनमा। अब त्यसलाई शुद्धिकरण गर्नुपर्ने त्यो झन् कठिन हुन्थ्यो। तर एउटा अब नेपाली उखान छ, कुचोले बढार्नु पर्ने कसिङ्गरलाई चाहिने हावाले चाहिने उडाएर लगिदियो। यो नेपालको लोकतान्त्रिक आन्दोलन र चाहिने नेपालको कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरणको दृष्टिकोणबाट हुन त यस्तो अब कल्पना गर्न त चाहिने अब ठिक होइन। तर पार्टीभित्र त्यस्तो आइडियाहरू उम्रिसकेपछि, जन्म लिइसकेपछि आखिर त त्यसलाई शुद्धिकरण अभियान चलाएर कारबाही गरेर निकाल्नु पर्थ्यो। तर स्वयं आपसे आप निक्ले है र पार्टीलाई चाहिँ त्यहाँ अब नेपाली जनताले पनि नेपालको कम्युनिस्ट आन्दोलनभित्र रहेका गलत तत्त्वहरू, अवसरवादीहरूलाई चिन्न 70 वर्ष लाग्यो। त्यसकारण चाहिँ तपाईँको अहिले आएर जनताले चिन्यो र जुन किसिमले उहाँहरूले अब शाकाहारीबाट चाहिने मांसाहारीसम्मको कुरा गर्नुभयो, सडकमा चाहिने तपाईँको होइन अब प्लेटी कसेर अब चक्का जाम गर्नेदेखि लिएर नेपाल बन्दको कुराहरू जुन चाहिने गरे, त्यसलाई चाहिने तपाईँको नेपाली जनताले अब राम्रो मानेको छैन। त्यसलाई चाहिने अप्रिय यो फेरि वर्षौँपछि चाहिने यो बन्द हडतालको कुराहरू आएको छ एक त्यो। र जुन उहाँहरूले लोकतन्त्र र नेपालको संविधानलाई हत्या गर्यो, केपी ओलीले प्रतिगमन गर्यो, त्यो बारेमा जनतालाई सचेत गराउनको लागि यो सभाको, जनसभाको चाहिने आवश्यकता परेको हुनाले अब के छ भनेदेखि हाम्रो गरिब मुलुक हो र हाम्रा धेरै जसो चाहिने ग्रामीण जनसमुदायहरू आफ्नो दैनिक रोजगारीमा, कोही कृषिमा, कोही कहाँ चाहिने काम गरिरहेको हुन्छ।
मजदुरहरू यातायात क्षेत्रमा रहेकाहरू यातायात नचलाइकन उनीहरूको चाहिने बिहान बेलुकाको छाँट टर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ सबै सञ्चार माध्यमहरू उहाँहरूलाई नसिब पनि हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा चाहिने होइन अब त्यो ठुलो एउटा सबै गरेर तपाईँको यो जानकारी गरौँ कि यो जनताभन्दा माथि कोही छैन। जनता यदि समुद्रको पानी हो भनेदेखि राजनीतिक दल वा कुनै नेता त्यो भित्रको जन्तु हो, जलचर हो र जनतासँग अलग भयो भनेदेखि तपाईँको त्यो चाहिने मिनटौँमा निष्प्राण हुन्छ। त्यस कारणले अन्तिम न्यायाधीश न्यायकर्ता जनता हो। हामी जनताको बिचमा हामीले गल्ती गरेका छौँ भनेदेखि हामीलाई सजाय दिनुहोस्, होइन हामीले चाहिने काम गर्न खोज्दा खोज्दै पनि जनताको चाहिने हितमा हामीले सोच्दा सोच्दै पनि हातखुट्टा बाँधेर चाहिने तपाईँको कतै यदि हामीलाई काम गर्न दिँदैनन्, अवरोध पैदा गर्छन् भनेदेखि त जनतामा जानुको अर्को हामीसँग कुनै विकल्प छैन। यहाँले भनेको एउटा शब्दलाई नै मैले सापट्टि लिन्छु, पार्टीमा शुद्धिकरण। नेपालका धेरै दलहरू, धेरै नेतृत्वहरू, धेरै सरकारहरू नेपाली जनताले हेरिसके। यो बिचमा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई 5 वर्षको टाइम दिएका थिए, बहुमत दिएका थिए जनताले। 2.5 वर्षको अवधिमै टुक्रियो। यो बिचमा अब जसरी शुद्धिकरण आयो कि पार्टीकोमा ऐजरूहरू फाल्नको लागि यसले त के देखियो भने प्रतिनिधि सभा विघटनै गर्नुपर्ने रहेछ, अरू त विकल्पै छैन जस्तो देखियो नि। अब जुन किसिमको चाहिने उहाँहरूको हाम्रा नेताहरू म सम्मानै गर्छु, कुनै न कुनै किसिमले चाहिने ठिक बेठिक त के गरे, देश र जनताको चाहिने समस्यालाई चाहिने यहाँ राखेर उहाँहरू राजनीति गर्नुभएको हो कि आफ्नो एकातिर सामन्तवादको विरोध गर्ने, होइन सामन्ती राजतन्त्रको विरोध गर्ने, तर चाहिने अहिले आफै राजा बन्ने जुन चाहिने दृश्यहरू देख्यौँ, त्यसले गर्दाखेरि यो शुद्धिकरण आवश्यक थियो। अहिले जनताले पनि चिने र चाहिने तपाईँको मैले भन्न के खोजेको हो भनेदेखि म बहुत देश र जनताको प्रति इमान्दार हुँ, म गर्न खोजेको हुँ भनेर हुँदैन। जनताले त्यो कुरोलाई देख्न पर्यो, अनुभूति गर्न पर्यो। आज पद्धतिको पनि कुरो पार्टीमा सिकाउँछ हामीलाई कि केपी ओली अराजक हो, कुनै पार्टीको विधि विधान मानेन। म भन्छु माधव नेपालजी हाम्रो आदरणीय नेता, 15-16 वर्ष उहाँ पार्टीको फर्स्ट म्यान भएर बस्नुभयो। 64 सालमा उहाँ महासचिव हुनुहुन्थ्यो। पहिलो संविधान सभाको निर्वाचनमा उहाँ 2 ठाउँबाट चुनाव लड्नुभयो, 2 ठाउँबाट पराजित हुनुभयो र पार्टी तेस्रो पोजिसनमा पुग्यो। एकजना झलनाथ खनाल बाहेक शीर्ष नेता कोही जित्नु भएन। उहाँले पार्टीको बैठकै नबोलाइकन चाहिँ उहाँले आफ्नो राजीनामा दिनुभयो। उहाँले के सोच्नुभयो, पार्टीले माग गरेको थिएन त्यति बेला। तर हेर्नुहोस् त, लोकतन्त्रमा कहाँ यस्तो हुन्छ 2 ठाउँबाट पराजित भएको मानिस गएर प्रधानमन्त्री बन्छ? यो कस्तो पद्धति हो? यो संसारमा अरू कहीँ लोकतान्त्रिक मुलुकमा यस्तो अभ्यास भएको छ? यो त नेपाल मात्रै हो। त्यस कारणले केही घटनाहरू मात्रै 2-4वटा चाहिने उल्लेख गर्दाखेरि पर्याप्त हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट मलाई असहयोग भयो, कामै गर्न दिएनन्, के गर्ने विकल्पै नदेखेपछि मैले प्रतिनिधि सभा विघटन गरेँ भन्नुभयो। पार्टीबाट असहयोग भएपछि राजीनामा दिने कि प्रतिनिधि सभा नै विघटन गर्ने? ठिक भन्नुभयो यहाँले, राजीनामा दिँदा पनि हुन्थ्यो। तर सवाल के छ त भन्दाखेरि यो कुरो मैले भनेको होइन। म एउटा सानो राजनीतिक दलको कार्यकर्ता हुँ, सिपाही हुँ।
अहिले धेरै विद्वानहरूले विभिन्न मिडियाहरू मार्फत यी कुराहरू प्रस्तुत गरिसकेका छन् कि नेपालका, त्यसमा पनि अरू दलका पनि छन्, काङ्ग्रेसहरूको पनि छ, राप्रपाको छ, मधेसी दलको छ, तर मूल रूपमा नेपाल कम्युनिस्ट पार्टीका लिडरहरू राधाकृष्ण मैनाली पनि चाहने तपाईँको पहिला यही पार्टीको नेता हुनुहुन्थ्यो। उहाँ त्यति बेला पनि स्थायी कमिटीमा हुनुहुन्थ्यो। मदन भण्डारी हुँदैखेरि गणतन्त्रको लागि आन्दोलन गर्नुपर्छ, जबकि हाम्रो पार्टीको आत्मगत शक्ति थिएन। कसरी हुन्छ त भन्दाखेरि यो प्रस्ताव माधव नेपालजीको हो। भारतले हामीलाई बन्दुक दिन्छ, सेना दिन्छ, भारतीय सहयोगमा हामीले राजतन्त्र फाल्ने भन्ने कुरो त नलेखिएको इतिहासमा त उहाँले किताबमै लेख्नु भएको छ। अर्को कुरो, भारतको एउटा नाम चलेको प्रसिद्ध प्रोफेसर मुकेश सिंहले जुन एउटा किताब लेख्नु भएको छ, नेपाल इन चाइना इन फरेन पोलिसी भन्ने देशमा, त्यसमा सिक्किमको प्रसङ्ग उठाएको छ र सिक्किमलाई जसरी उनीहरूले 74मा 1974मा जुन क्याप्चर गर्यो, भारतमा विलय गरायो, अब त्यसपछि हामीले नेपाललाई पनि क्याप्चर गर्नको लागि हामीले केही व्यक्तिहरूलाई युज गरेका छौँ। त्यसमा उहाँले 4 जनाको नाम लिएको छ। 4 जना होइन, मतलब 2 जनाको त नाम प्रष्टै लिएको छ। म त भन्दैछु त किताबको शब्दहरू। फर्मल प्राइम मिनिस्टर गिरिजा कोइराला, प्रेजेन्ट प्राइम मिनिस्टर चाहिँ माधव कुमार नेपाल, सम फ्यू माओइस्ट लिडर भनेर भनेको छ, यानि प्रचण्डजी र बाबुरामजी। यो भनिसकेपछि आजसम्म हामीलाई थाहा थिएन। मैले नेपालको पिएनपी टेलिभिजनमा चाहिँ एकजना सीमाविद भनेर नहुन्छन्, त्यो के अरे के नाम हो अहिले उहाँको, म बिर्सेँ। उहाँले त्यो किताबै राखेर मिडियामा त्यो पाना पढिकन सब सुनाउनु भएको छ। अब यसबाट के बुझिन्छ त? अहिलेको चाहिने पुस्ताले त कमसेकम यो बुझ्न पर्यो नि कि यो त नेपालै समाप्त पार्ने खालका यी व्यक्तित्वहरू रहेछ। उहाँहरू त चाहिने तपाईँको यो बाघको छाला बढेर चाहिने तपाईँको हामी शेर हौँ, शेरको छाला ओढेर चाहिने देखाउन खोजेको हामी ठुलो नेता हौँ भनेर यसरी चाहिने तपाईँको अब उहाँहरू गर्नु। कम्युनिस्टको खोल ओढेर या अर्थात् मृगको छाला ओढेर अनि चाहिने तपाईँको भित्र त आफू त चाहिने शेर, यो नेपालैलाई चाहिने समाप्त गर्ने, अस्तित्व विघटन गराउने कुराले गर्दाखेरि यो शुद्धिकरण गर्न जरुरी थियो। आँट गर्न सकिरहेको थिएन। को बोल्ने माधव नेपालको सामनेमा हिजोसम्म त्यो पार्टीमा? म पनि जाने उहाँको मातहतमा बसेर जति बेला पार्टीको जे आदेश निर्देशन भयो सबै पालन गरेँ, पुरा गरेँ। म 2046 सालमा राजाको निरङ्कुश शासन व्यवस्था अन्तर्गत मलाई चाहिने तपाईँको 10 वर्ष सिराहाको सङ्गठक बनाएर पार्टीले सरुवा गर्यो। 70बाट म बसेँ। 2046 सालमा राष्ट्रिय चौथो महाधिवेशन त्यहाँ भएको छ। त्यति बेलाको सिराहाको सेक्रेटरी म छु। यदि मैले बेइमानी र गद्दारी गरेको भए आज नेपालमा लोकतन्त्र गणतन्त्र आउने थिएन। एउटै चिहानमा सबै क्रिम 50 वर्ष लाग्थ्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि त्यो स्टेजमा पुग्न। मण्डलज्यू, अहिले नेकपाको विरोध, दुई खेमा आमसभा गर्ने, एकले अर्कालाई आक्षेप लाउने होडबाजी देख्दा के देखिन्छ भने दाहाल नेपाल पक्ष एउटा कार्यक्रम गर्छ, उसका भाषण सुन्छन् जनताले। दाहाल नेपाल पक्ष आफूलाई बहुत राष्ट्रवादी भन्छ।
यस्तो भयो, राष्ट्रलाई घात गर्यो, हामी जनजीविकाका सवालमा कुरा गर्थ्यौँ। फेरि सरकार पक्षबाट आउँछ प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ हामी राष्ट्रका लागि राष्ट्रका घातीहरू पाखालाई भन्नुहुन्छ। अब दुवैपछि कोही पनि तयार छैन, राजनीतिक दल नेतृत्व जो सरकार हाँक्छ देशलाई चलाउँछ उनीहरू कुनै पनि तयार छैनन् कि म राष्ट्रघाती हुँ भन्न। यो बिचमा त सुनाउने पछि दुवै राष्ट्रवादी भए भनेपछि सुन्ने के जनता राष्ट्रघाती भएका हुन्? अब होइनन्, यसको फैसला गर्ने न्याय गर्ने जनता हुन्। जनताले त्यसको चाहिने सजाय गर्छन्। केपी ओली यदि राष्ट्रघाती हो भनेदेखि केपी ओलीलाई सजाय हुनै पर्छ, म राष्ट्रघाती हुँ मलाई सजाय हुनै पर्छ। होइन भने माधव नेपाल र प्रचण्डजी झलनाथजीहरू राष्ट्रघाती हो, हरेक प्रमाण जनताको बिचमा जानुपर्छ। राम्रो भयो, हिजो बोल्न हुँदैन थियो तर अहिले त भित्रका पनि अपराधहरू पापहरू त जनसमक्ष आइरहेको छ नि। जनताले यसमा गर्व गर्नुपर्छ कि कमसे कम को ठिक र को बेठिक भन्ने कुरो हामी छुट्याउन सक्छौँ। अब पछिल्लो समय के पनि विश्लेषण हुन्छ भने वैकल्पिक सरकारको गठनका विषयमा अलिकति प्रवेश नै नगरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु अलिकति गलत कदम चाल्नुभयो पनि भन्छन् नि। भन्नेले त जे पनि भन्छ। म एउटा कुरो यहाँलाई अनुरोध गरौँ, यहाँको चाहिँ नि यो सञ्चार माध्यम मार्फत नेपाली जनतालाई बडो विनम्रतापूर्वक यो कुन देशको या संसारको जुन चाहिने न्यायिक क्षेत्र हो जुडिसियली, त्यसको कहाँ कुन नर्म्सभित्र पर्छ वा प्राकृतिक न्याय जुन छ प्राकृतिक न्यायको नर्म्सभित्र पर्छ। पदमा हुँदाखेरि कति कुन चिफ जस्टिसहरूले प्रधान न्यायाधीशहरूले के गर्नुभयो त्यसले पनि धित मरेन। अहिले चाहिँ अवकाश पाएपछि चार जनाले सडकबाट चाहिने फैसला सुनाउँछन्। तर अभिव्यक्ति स्वतन्त्रता त होइन, अभिव्यक्तिको स्वतन्त्रताको मतलब अराजकता होइन। कमसे कम न्यायमूर्ति जो यो मुलुकको चिफ जस्टिस भयो, जसले न्याय निरूपण गर्यो यो देशको लागि, त्यस्तो व्यक्तिहरूले कथित वैचारिक स्वतन्त्रता होइन वाक्य स्वतन्त्रताको नाउँमा जे मन लाग्छ त्यही भन्ने। अब एउटा यहाँ नारी हुनुहुन्छ, म यहाँसँगै कुरो गर्छु। हाम्रा यी तीनवटा मूर्धन्य नेताहरू सम्माननीयहरू बसेको ठाउँमा विद्या भण्डारी व्यक्ति गलत होला तर उहाँहरू सबले मिलेर त्यो पोजिसनमा पुर्याएको हो नि त। राष्ट्रपति पद यो गणतन्त्रात्मक नेपालमा त राष्ट्रको सर्वोच्च पद हो नि। जुन भाषाहरू प्रयोग गरे त्यो भाषा कतिको चाहने तपाईँको न्यायोचित छ। हाम्रो नेपाली या पूर्वीय सभ्यता संस्कृति आदर्शसँग मेल खान्छ। के भनेको थियो उनीहरूले त्यहाँ नारा लगाएको थियो यहाँहरूलाई थाहा होला। त्यस कारणले म यहाँको सञ्चार माध्यमबाट एउटा कुरो भन्न चाहन्छु देशभरको हाम्रा चाहिने आमा दिदी बहिनीहरूलाई, तर म एक लाइन हिन्दीबाट भन्छु, अनुमति चाहियो। प्लिज। बनकर तू सीता गुजारा करेगी, बनकर तू सीता गुजारा करेगी, कलयुग का रावण चुराया करेगा। बनकर तू सीता गुजारा करेगी, कलयुग का रावण चुराया करेगा। बनकर तू द्रौपदी सहमी रहोगी, बनकर तू द्रौपदी सहमी रहोगी, सभा में दुशासन नचाया करेगा। चूड़ी और कंगन को खंजर बना लो, कोई कुत्ता आके तेवर दिखा न सकेगा। प्रत्येक नारीलाई भन्छु कि आधा आकाश ढाक्ने 51% नारीहरूको चाहिने जो अहिले देशको नेपालको इतिहासमा
पहिलो नारी हो राष्ट्र प्रमुख। हामी कतिको सभ्य छौँ, यहाँका मानवाधिकारवादी भनाउँदाहरू यसरी एउटा नारीलाई अपमानित गर्नु भनेको मानवाधिकारको हनन हो कि होइन? यो घमण्डी पुरुष प्रधान समाजको दादागिरी गुण्डागर्दी हो कि होइन? म यो राख्न चाहन्छु। अब आमसभामा जाने, आम निर्वाचनमा जाने तयारी गरिरहँदाखेरि पनि जनताले त निकै विश्वास गरेर भारी बहुमत दिएका थिए। त्यति भारी बहुमत छँदा त यहाँहरूले काम गर्न सक्नु भएन। अब फेरि निर्वाचनमा जानलाई जनताले के आधारमा मत दिने, के आधारमा विश्वास गर्ने? जुन चाहिने अभिमत जनताले दिएको थियो, हामीले चाहँदा चाहँदै पनि जुन चाहिने श्रृङ्खलाबद्ध घटनाहरू घटाएर पार्टीभित्र लगातार 6 महिना चाहिने स्थायी कमिटीको बैठक हैन चलाएर स्थगन गरेर प्रधानमन्त्रीलाई बिहान चाहिने अध्यक्ष पद छोड, दिउँसो प्रधानमन्त्री पद छोड, दुईटामा एउटा छोड, बेलुका दुईटै पद छोड भनेर चाहिने तपाईँको गर्न बाध्य गरायो। यही कुरो उहाँहरूले संसदीय दलमा राख्नु पर्थ्यो। उहाँहरू त बारम्बार भनिरहनु भएको छ प्रधानमन्त्री एकलौटी रूपमा हिँड्नुभयो, पार्टीको विधानै मान्नु भएन। गलत कुरो। उहाँहरूले त जे पनि भन्नुहुन्छ, म एउटा कुरो भन्छु, मोर्चा गठन भयो, चुनावको परिणाम आइसकेपछि न चाहिने तपाईँको के अरे पार्टी एकता भयो 75 साल जेठ 3 गते। त्योभन्दा पहिला त दुईटा पार्टी संयुक्त रूपले चुनाव लड्ने, चुनाव लड्नको लागि चाहिने लिखित सम्झौता भएको, मसी पनि सुकेको छैन, सूर्य चिन्हबाट चुनाव लड्ने। 24 घण्टा नबित्दै प्रचण्डजीले होइन चुनाव अलग अलग चिन्हमा नै लड्नुपर्छ भनेर एउटा धोका त्यहाँ दिनुभयो। त्यसपछि रिजल्ट आइसक्यो अनि उहाँ नेपाली काङ्ग्रेसको शेरबहादुरजीसँग 5 वर्षको लागि म प्रधानमन्त्री बन्छु भनेर चाहिँ तपाईँको बार्गेनिङ सुरु गर्नुभयो। अर्को कुरो तपाईँको त्यति बेला षड्यन्त्र भयो, निर्वाचन आयोगले पनि षड्यन्त्र गर्यो। रिजल्ट आइसकेको छ तर सार्वजनिक गरेको छैन, घोषणा गरेको छैन। किन त भन्दाखेरि समानुपातिकको पनि आउनु पर्यो रे अनि राष्ट्रसभाको निर्वाचनको पनि आउनु पर्यो। 2.5 महिना त चाहिने तपाईँको 2.5 महिना त त्यतिकै विलम्ब गर्यो। यस्तो षड्यन्त्रहरू त्यति बेला प्रचण्ड र यो माधव नेपाल किन बोल्नु भएन? हामीले त जनताको बिचमै भोट मागेका थियौँ कि अबको हाम्रो प्रधानमन्त्री तपाईँले अगर हामीलाई अस्थिरताको लागि 2/3 बहुमत दिनुभयो भनेदेखि त चाहिने तपाईँको के अरे हाम्रो प्रधानमन्त्री केपी ओली हुन्छ। हामीले त यही माग गरेका थियौँ, जनताको बिचमा चाहिने खुल्लै भनेका थियौँ। हो, हामीले पनि कतिपय हाम्रा त्रुटिहरू भए होलान् र त्यो चाहिने जनताले देखाउँछन् र त्यसको लागि जति सजाय दिन्छ त्यो सजायलाई शिरोधार्य गर्ने साहस र क्षमता हुनैपर्छ हामी भित्र पनि, केपी ओली भित्र पनि। तर यो फल्नाले त यस्तो भन्छ, चिल्नाले अहिले म देख्छु सामाजिक सञ्जालदेखि लिएर र धेरैवटा मिडियामा फल्नाले त यस्तो भन्छ। तपाईँहरू मात्रै चाहिने ले पनि जो जनताको चौथो आँखा होइन, सब जनतालाई सचेत गराउने एउटा जिम्मेवारी बोकेर यत्रो सेवा गरिरहनु भएको छ। कमसे कम कसले के मैले जुन 1-2टा उदाहरण पेश गरेँ, 2 ठाउँबाट हारेको मान्छे पहिला त चाहिने तपाईँको संविधान सभाको ड्राफ्टिङ कमिटीको चेयरम्यान हुनुभयो नि, संविधान पनि बनेन। त्यति बेला त जसरी प्राइम मिनिस्टर हुनुभयो उहाँ, त्यति बेला पार्टी एकताबद्ध थियो, मन पर्यो, सबैको समर्थनमै हुनुभयो। अहिले मन नपरिसकेपछि चाहिँ त्यो भन्न मिल्छ? किन मिल्दैन त? किन यस्तो चाहिने तपाईँको वितण्डा मचाउनु भयो त? उदाहरण अरूलाई विधिको पाठ सिकाउने अनि आफू विधि नमान्ने। अगर संसारमा कहीँ पनि चाहिने 2 ठाउँबाट पराजित भएको मान्छे प्राइम मिनिस्टर बन्छ, ठिक छ। केपी ओलीलाई जुन आरोप यिनीहरूले अहिले चाहिने राजासँग मिल्यो, यो गर्यो,
नेपाली जनता हो महान। यदि हिन्दू राष्ट्रको अहिले राजावादीहरूले सडकमा आन्दोलन गरिरहेको छ, संहिता खारिज गर, संहिताको विरुद्धमा त संसदभित्रै पनि दलहरू थियो नि त, साना दल जनमोर्चाहरू। त्यस्तै चाहने तपाईँको हिन्दू राष्ट्रको चाहने माग गर्ने पनि धेरै जनताहरू थिए नि। तर चाहने खैर जे भयो, अब जसको प्रभावमा परेर, पश्चिमाको प्रभावमा होस् या जसको प्रभावमा होस्, होली वाइनका व्यापार गर्नेहरू पनि हाम्रै पार्टीमा छन् हैन। आफ्नो एउटा हाम्रो नेपालीमा उखान छ कि आमाको दुध चुसेर पुगेन अनि बाबुको चाहने घुँडा चुसेर चाहने तपाईँको पुग्छ। हाम्रो संसारमा सभ्यताको विकास हुँदाखेरि पहिलो चाहिने सभ्यता, पूर्वीय सभ्यताको जन्म यही नेपालकै धरतीबाट भएको छ, जो प्राचीन मिथिला हो। ठुल्ठुला ऋषि महर्षिहरू यही देवभूमिमा थियो। म एउटा चाहने अब तपाईँको मलाई एउटा कुरा बताइदिनुहोस् कि अब आउने आम निर्वाचनमा जसरी दुई खेमामा विभाजित भएको छ नेकपा, एकताबद्ध भएर जाने कुनै सम्भावना बाँकी छ? अब राजनीतिकमा चाहने अब सम्भावनाको इन्कार त गर्न सकिँदैन, तर सचिएर आएन भनेदेखि चाहने तपाईँको फेरि हामीले त्यो कुरोलाई, म पनि एउटा कार्यकर्ता हुँ, सिपाही हुँ, स्वीकार्न गाह्रो हुन्छ। जुन उहाँहरूले अहिले देख्नुभयो, सिङ्गो राष्ट्रलाई रुवाउनु भयो, राष्ट्रलाई नै डिजोल्भ गर्ने दिशामा अगाडि बढाउनु भयो। दोष जति चाहिने अहिले केपी ओलीलाई। केपी ओली 14 वर्ष जेलमा बस्दाखेरि 4 वर्ष तपाईँको चाहिने के अरे उसमा गोलघरमा बस्नुभयो, निकै कष्टपूर्ण जीवन बिताउनु भयो। उहाँलाई त्यति बेलाका दरबारका मानिसहरूले तपाईँले एउटा कागजमा साइन गरिदिनुहोस्, त्यो के त भन्दाखेरि राजतन्त्रको विरोध गर्दिन। यदि केपी ओलीले त्यति गरिदिएको भए 14 वर्ष जेलमा 15 वर्ष बस्नु पर्थ्यो र चाहिँ तपाईँको उहाँ तपाईँको त्यही बेलामा मन्त्री र प्रधानमन्त्री केपी जतिको चतुर मान्छे चाहने तपाईँको चाहने बन्न सक्नुहुन्न थियो राजालाई विश्वासमा लिएर। तर यो सब भन्ने कुरा हो, आफ्नो त अब अनुहारमा लगाएको चाहिने तपाईँको नकाब मुकुन्द उघ्रियो उहाँहरूको। कतिको राष्ट्रवादी हुनुहुन्छ। माधव नेपाल पहिले प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, प्रचण्डजी 2 चोटि हुनुभयो, किन राष्ट्रियताको बारेमा कुरो गर्नु भएन? कहिले त चाहने सुरुङ युद्ध गर्ने, टनल खनेर चाहने भारतलाई चाहने यो गर्ने त्यो गर्ने, भारतमा बसेर चाहने तपाईँको यहाँ 17,000 मान्छे मार्ने अनि चाहने क्रान्तिकारी कुरो गर्ने। नेकपामा अहिले देखिएको यो विभाजन उन्मुख स्थिति जसरी अगाडि बढिरहेको छ, यसले के देखियो भने यो स्थितिले कम्युनिस्ट आन्दोलन नै कतै सङ्कटमा परेको हो कि भन्ने देखियो। एक्ज्याक्ट यहाँले सही कुरो भन्नुभयो। यो मेरो पनि स्वीकारोक्ति हो कि यी 2-4 जना पदका लोभीहरूको कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको छ। एकातिर संसारमा अहिले विश्वमा कम्युनिस्ट आन्दोलन रक्षात्मक छ। नेपाल मात्रै एउटा देश हो कि नेपाली जनतामा कम्युनिस्ट सिद्धान्तप्रति अगाध श्रद्धा भएको हुनाले गत इलेक्सनमा हामीलाई जहिले पनि निर्वाचन हुँदाखेरि 48 सालदेखि अहिलेसम्म मैले के हेर्थेँ, हरेक सालको तपाईँ निर्वाचन आयोगको परिणाम हेर्नुहोस्, कम्युनिस्टहरूको बढी भोट हुन्थ्यो तर बहुमतमा अरू हुन्थे। किन? हामी विभाजित थियौँ कम्युनिस्ट शक्ति। यो चाहने तपाईँको विश्वका साम्राज्यवादी शक्तिहरूले विभिन्न किसिमका चाहने व्यक्तिहरूलाई ट्रेन्ड गरेर एकदम क्रान्तिकारी उग्र कुरो गर्न सिकाएर ट्रेनिङ दिएर पठाएका कम्युनिस्ट आन्दोलनभित्र चाहने घुसपैठियाहरूको कारणले यो चाहने तपाईँको आज यो सङ्कट झेल्नु पर्यो कम्युनिस्ट आन्दोलनले। यो सङ्कट झेल्नुमा पूर्व एमाले र पूर्व माओवादी जसरी मिलेका थिए, यसमा यिनीहरू भावनात्मक रूपमा एक थिएनन्। जति बेला मिलेका थिए त्यहाँ दुवै पक्षका निहित स्वार्थका लागि पार्टी एकता गरेका थिए, त्यसकारण यो परिस्थिति आयो भनेर मैले विश्लेषण गरेँ भने के हुन्छ? होइन,
व्यक्ति होला दुवै पक्षका हैन, तर चाहिँ आम कार्यकर्ताको जहाँसम्म छ र आम जनताको कम्युनिस्टहरू एक भएर आइदियो भनेदेखि यो देशको कायापलट हुन्छ भन्ने पवित्र उद्देश्य थियो। तर व्यवहारमा त्यस्तो देखिएन। घटनाक्रमले यहाँको कुरोलाई पनि पुष्टि गर्छ। घटनाक्रमले पार्टीका प्रथम अध्यक्ष र प्रधानमन्त्री पनि केपी शर्मा ओली आफै भएर त्यो पदमा दुवै हुनुहुन्छ। उहाँ प्रथम अध्यक्ष पनि हो र प्रधानमन्त्री पनि हो। आफू हुँदा हुँदै पनि अहिलेको परिस्थिति आउँदा सबै कुरा अर्को पक्षलाई दोष दिन मिल्छ? होइन, सबै कुराको दोष दिन मिल्दैनन्। तर चाहिँ तपाईँको उहाँले सबै कुराको दोष दिन पनि सकेका छैन। किन प्रचण्डले केपीलाई चाहिँ तपाईँको शपथ लिइसकेपछि प्रधानमन्त्री के अरे मन्त्री परिषद 2-4 जना नै भए पनि चाहिँ त्यही दिन घोषणा गर्न दिएन। त्यसको पछाडिको कारण म मान्दिनँ। आधा गर 50-50। अगर प्रचण्ड साँच्चीकै चाहिँ एउटा राष्ट्रिय नेता हो भनेदेखि नेपालको बुद्धिजीवीहरूको कुरो सुन्छु, धेरै ठुल्ठुलो विद्वानहरूको, प्राडाहरूको, उहाँ त चाहिँ एकदम डाइनामिक मान्छे, तर अहिले अलिक चिप्लिए भन्नुहुन्छ। म त्यो कुरोलाई मान्दिनँ। किन त भन्दाखेरि उहाँले 50-50 को कुरो गर्नुभयो, त्यो पनि सम्झौतै भयो। ठिक छ, मान। समस्या नै 50-50 मा अड्क्यो, दिनु भएन नि त प्रधानमन्त्रीजीले भन्ने कुरा छ। प्रधानमन्त्रीले किन दिनु भएन यो कुरो बुझिदिनु पर्छ हजुरहरूले, र जनतालाई पनि बुझाइदिनु पर्छ। केपी ओली रोगी मान्छे हुनुहुन्थ्यो, 2टै किडनी प्रत्यारोपण गरेको मान्छे, त्यो पनि 10 वर्षभन्दा बढ्ता भइसक्यो, 12 वर्ष लगभग। त्यो अवस्थामा प्रचण्डजीले नै चाहिने गएर केपी ओलीले प्रचण्डले नभनुन्जेल कि 5 वर्षको लागि तपाईँ हो, जब उहाँ दोस्रो चोटि किडनी प्रत्यारोपण गर्नु, अब त काठको बक्सामा आउँछ। माधवको पनि भनाइ त्यही हो र प्रचण्डको पनि चाहिने मनको चाहिने कुरो त त्यही हो। 16 आना चाहिने अब राजा, 1 आना 2 आना होइन, 4 आना, अब त 16 आना पुरै टक्का मैले नै शासन गर्छु। तर देशको लागि सौभाग्य भनौँ, उहाँहरूको लागि दुर्भाग्य भनौँ कि केपीले त अर्को जन्म लिएर आइदिनु हो। कुरा त्यहाँ नमिलेको। किन उहाँले 5 वर्षको लागि, किन उहाँहरूले बुझ्नुभयो कि अब उनी फर्केर आउँदैनन्, त्यस कारणले त्यो कुरो भन्नुभयो। अर्को कुरो, उहाँ यदि ठिक नेता हो भनेदेखि विदेशमा गएर किन चाहने तपाईँको फर्किँदा प्लेनमा चाहने तपाईँको होइन, यो 50-50 को चाहने हाम्रो सम्झौता भएको छ, यही किन पार्टीलाई जानकारी गराएन? यो अधिकार प्रचण्डलाई कसले दियो चाहने तपाईँको भारतको भूमिमा गएर त्यो कुरो चाहने प्रचार गर्ने भन्ने? प्रचण्ड दाहाल भन्छ केपी शर्मा ओली निरङ्कुश भए, जनताका सवाल उठ्न सकेनन्। फेरि प्रधानमन्त्रीजी भन्नुहुन्छ कामै गर्न दिएनन्, जनताले दुःख पाए। यो दुई खेमामा देखिन्छ। अहिलेको आमसभा, सडक, नारा, विरोध देख्दाखेरि पनि के देखिन्छ भने जति बेला सङ्कट आउँछ, जति बेला आफूलाई अप्ठ्यारो परिस्थिति आउँछ, त्यहाँनिर आफ्नो पद जोगाउनको लागि अथवा भनौँ आफू सेक्युर हुनको लागि मात्रै जनतालाई प्रयोग गरेको देखिन्छ। अघि पछि देशमा कति बेरोजगार छन्, कति बिरामी छन्, कति अपाङ्ग छन्, कतिले पढ्न पाएका छैनन्। यी सवालहरूमा नेतृत्व तहमा बस्नेहरूलाई त वास्तै भएको देखिँदैन नि। सही कुरो भन्नुभयो। म पनि चाहने पार्टीको स्थायी कमिटीको एउटा सदस्य हुँ, यत्रो सानो सदस्य। मैले चाहिने त्यहाँ के अनुभूति गरेँ त भन्दाखेरि पार्टी एकीकरण भइसकेपछि स्थायी कमिटीमा यी विषयहरूमा कहिले कुरो भएन, कहिले एजेन्डा बनेन। यदि देश र जनताको रोग भोग अनि रोजगारीको लागि यदि यी नेताहरू माधव नेपालजी, प्रचण्डजीहरू चिन्तित हुनुहुन्थ्यो भनेदेखि त एजेन्डा आउनु पर्थ्यो नि त, एजेन्डा आउनु पर्थ्यो। त्यस कारणले त्यो कहिले आएनन्। र अहिले जहाँसम्म केपी ओलीलाई चाहिने आरोप लगाउँछन्, अहिले तपाईँ कामको चाहिने अवस्था हेर्नुहोस्। म एउटा कुरो उहाँहरूसँग र नेपालका विद्वान बुद्धिजीवीहरूसँग जो मिडियामा धेरै कुरो गर्नुहुन्छ, म त चाहने तपाईँको
कोपी किताब फेक क्रान्तिमा कुद बुर्जुवा शिक्षा बहिष्कार। एक त सर्वहाराको छोरो, आर्थिक अवस्था छैन, कहाँबाट पढ्ने। त्यो सरकारी स्कुलमा पनि 2-4 क्लास जुन पढ्थेँ त्यो पनि चाहने तपाईँको छोडेर म यता लागेँ। 53 वर्ष भयो नेपालको कम्युनिस्ट आन्दोलनमा लागेको। त मैले अनुरोध के गर्न खोजेको यहाँलाई कि आज चाहिने तपाईँको जुन आरोप उहाँहरूले केपी ओलीलाई लगाइरहनु भएको छ त्यसमा कुनै सत्यता चाहिने छैन। अहिले तपाईँ हेर्नुहोस् त कार्यक्रम 9 महिनामा एउटा चाहिने आमाले एउटा बालिकालाई सन्तानलाई जन्म दिन्छ। गर्भमा म्याच्योर्ड हुन परिपक्व हुन एउटा चाहिने सन्तानलाई चाहिने तपाईँको 9 महिना लाग्छ। आज जन्मिलियो कुनै बच्चा र त्यसलाई चाहिने यदि हामीले बाबु तिमी पनि 9 महिनामा अर्को चाहिने मलाई सन्तान दिनुपर्छ उत्पादन गरेर, यो न्यायोचित हो? प्राकृतिक न्यायको हिसाबले पनि मिल्छ? सैकडौँ वर्षका कसिङ्गरहरू फोहोरका थुप्रोहरू डुङ्गुर परेको देशमा आफै प्रधानमन्त्रीहरूले भएर चाहिँ गर्न नसकेकाहरू यो 3 वर्षमा चाहिने अहिले पुगेको पनि छैन। फाल्गुन 3 गते न पुग्छ 3 वर्ष, आउने फाल्गुन 3 गते। अनि चाहिने तपाईँको ल केही गरेनन् जनताको लागि भन्छन्। तपाईँ विकास हेर्नुहोस्, आज सडकहरूको कुरा हेर्नुहोस्, आज तपाईँको अन्य चिजहरू पनि हेर्नुहोस्। काठमाडौँकै चाहिने तपाईँको जुन चाहिने हिजो धुलो धुवाँको अवस्था थियो। प्रतिनिधि सभा विघटन सँगसँगै देश प्रतिगमनतर्फ अब मडारियो भन्ने विश्लेषणहरू यो जनमानस व्यापक रूपमा देखियो। आफ्नो पक्ष विपक्षमा खेमा भए, विश्लेषण भए। तर यो जसरी देशमा अस्थिरता मडारियो, देश प्रतिगमनतर्फ मडारियो भनिरहँदा दोस्रो जनआन्दोलनका उपलब्धिहरू अब सङ्कटमा परे भन्ने पनि विश्लेषण भयो। हेर्नुहोस्, यो ठिक छ, सङ्कटमा त परेकै हुन्, यो त म पनि स्वीकार्छु। तर कसले गर्दा चाहिने सङ्कटमा पर्यो? परिणाम एउटा चिज हो, केपी ओली हो परिणाम। किन? देशको कार्यकारी प्रमुख उहाँ हो। तर कारण त चाहिने प्रचण्ड र चाहिने माधव हुन् नि त, झलनाथ हुन् नि त। त्यस कारणले कारण प्रमुख हो कि परिणाम प्रमुख हो? म यहाँलाई भन्न चाहन्छु हो, अहिले एनजिओहरूका तर्फबाट भत्ता खानेहरू र चाहिने तपाईँको नेपालको सेवा गर्नेहरूले यस्तो विश्लेषण गर्छ। बुझ्नुभयो नि? यो विश्लेषणमा म कुनै दम देख्दिनँ। प्रतिगमनतिर होइन, प्रतिगमनलाई रोक्नको लागि यो राजनीतिक कदम आवश्यक थियो। त्यस कारणले यो भयो। किनभनेदेखि यी विद्वानहरू जुन यो युनिभर्सिटीहरूमा पढे, अमेरिकामा पढे, लन्डनबाट पढेर आए, भारतबाट पढेर आए, प्राडा भएर आए। म पनि 53 वर्ष यही जनताको विश्वविद्यालयमा पढेको छु। म झाडु पनि लगाएको छु, म टोयलेट पनि सफा गरेको छु। यी नेताहरूको पूर्व मालेको चाहिने होइन राजनीतिक जीवनकालमा यिनीहरूलाई हामीले मिटिङमा बसाउँदाखेरि चाहिने हामी त तलको कार्यकर्ता थियौँ। प्लास्टिकमा सेल्टरहरूमा बाँसको चाहिने ढुङ्ग्रो काटेर त्यसमा पिसाब गराएर घैलामा राख्थ्यौँ, घैला किनेर 2-4 रुपियाँमा। अनि राति हामी खानामा बोकेर बाहिर फाल्थ्यौँ। खाल्डो खनेर यसो कपडाले घेरेर पर्दा बनाएर अनि चाहिँ टोयलेट गराउँथ्यौँ, त्यो प्लास्टिकमा छोपेर राख्थ्यौँ, राति चाहिँ उठाएर हामी फाल्थ्यौँ। त्योसम्म पनि नेपाली क्रान्तिको लागि गरेको। आज यिनीहरूलाई जे मन लाग्छ त्यही व्याख्या विश्लेषण गर्ने, यो गलत हो। नेपालको चाहिने यस्तो विद्वानहरू छन् जसमा देशभक्ति छ, त्यसलाई म सलाम गर्छु। तर यस्ता चाहिने तपाईँको पापीहरूलाई म चाहिने, यो बुद्धको धरती हो। संसारमा शान्तिको प्रतीक कोही छ भनेदेखि बुद्ध हो। यही धरतीमा जन्मेको। किन उहाँ राजकुमार थिए नि, किन सारा चिज त्याग्यो? शिक्षा लिनु पर्दैनन्? उसले संसारलाई जुन आज एउटा
दीप प्रज्वलन गरेर ज्योति फैलाइदियो, त्यसलाई नमान्नेहरू, नाम पनि लिँदैन कुनै नेताहरू, त्यहाँबाट शिक्षा पनि लिँदैन। यत्रो प्रोपर्टी नेपालले पाएको छ, प्रकृतिले दिएको होइन, ईश्वरीय वरदान भनौँ, तर त्यसलाई चाहिँ तपाईँको इन्कार गर्ने, जुत्ताले ठोकर मारेर हिँड्नेहरू त्यहाँबाट सिक्दैन भनेदेखि तिनीहरू कहाँ अमेरिका र युरोपमा गएर सिकेर आएर हामीलाई पढाउँदा हुन्छ? सर्वोच्चमा मुद्दा विचाराधीन छ, दुवै पक्षको होडबाजी छ, यही हुनपर्छ, अब यही हुन्छ, यो नभए देश प्रतिगमनमा जान्छ, दुवै पक्षको त्यो अवस्था छ। अब यो आम निर्वाचनमा जाने हो भने पनि आम निर्वाचनमा जाँदा अन्य दल यदि सहभागी भएनन् भने त्यसको औचित्य फेरि के हुन्छ? सहभागी हुँदैन भने एउटा यो कल्पनाको कुरो हो। मलाई लाग्छ जो दलहरू लोकतन्त्रमा विश्वास गर्छ, लोकतान्त्रिक पार्टी हो, अवश्य लोकतन्त्रमा यो चुनावमा भाग लिन्छ। यो सब एउटा चाहिने बाहिर चाहिने अब तर्कको लागि तर्क गर्ने, भाग लिएन भने के हुन्छ भन्ने खालका कुराहरू मात्रै हो। 2 तिहाईको बहुमत हुँदा त स्थिर सरकार हुन सकेन। नेपालमा स्थिर सरकार टिक्दैन भने पटक पटकका उदाहरणहरूले देखिरहेका छन्, हैन? यो अब आउने निर्वाचनले पनि स्थिर सरकार हुन सक्ला, स्थिर सरकार चलाउला अब आउने नेतृत्वले भन्ने जनविश्वास नै घटिसक्यो अब जनतालाई। घटाएको छ। नेपाललाई असफल राष्ट्र बनाउन र नेपाललाई विघटन गराउन, राष्ट्रलाई नै विघटन गराउने प्रयास बाहिरका त चाहिने तपाईँको जति नै चाहिने घातक होइन विचार भए पनि यदि हामीले त्यसलाई अङ्गीकार गरेनौँ भनेदेखि बाहिरिया शक्तिको कुनै दाल गल्दैन। त्यो त हामी नेपाली नै छौँ नि, विदेशीको सामनेमा लम्पसार पर्ने। र नेपाललाई असफल राष्ट्र बनाउनको लागि जुन चाहिने यो विश्वको भूगोलमा नेपालको जुन चाहिने भूगोल छ, जुन यस्तो रणनैतिक महत्त्वको ठाउँमा छ, त्यसले गर्दाखेरि एसियालाई कहिले चाहिने लिडर बन्न नदिने विश्वको भनेर पश्चिमाहरूको डिजाइन अन्तर्गत 2टा शक्ति राष्ट्र छन्, हामी दुईटैलाई चाहिने बराबरीको मित्र ठान्छौँ। यदि नेपालमा यहाँ अस्थिरता र नेपाल असफल राष्ट्र भयो भनेदेखि त्यसले चाहिने हाम्रा दुईटै मित्रलाई, छिमेकीलाई फाइदा गर्दैन। उनीहरूलाई पनि चाहिने नेपालको अस्थिरताले भयङ्कर क्षति पुर्याउँछ। त्यसकारण यहाँ चाहिने तपाईँको केही त्यो पश्चिमाहरूको खेती गर्ने, म एउटा कुरो एकचोटि आजभन्दा म संविधान सभाकै सदस्य हुँदाखेरि मैले एउटा यस्तै हिमशिखर टेलिभिजनको उसमा मैले एउटा ठुलो विद्वानसँग, नेपालको चर्चित विद्वान, पिएचडी गरेको कम्युनिस्ट आन्दोलनमै, कम्युनिस्ट सिद्धान्तमा, उहाँसँग पढ्यो। आफू त चाहिने कहाँ राजा भोज कहाँ गङ्गु तेली, अब नपढे लेखेको, तर मैले एउटा कुरो गरेको थिएँ कि नेपालका यत्रा विद्वानहरू छ जो आज विभिन्न दलको भागभण्डामा भिसी बन्न होइन, अनेक पदमा जान, राजदूत बन्न र जाने न्यायाधीश बन्नको लागि पार्टीको अलग अलग कोटा छ, भागभण्डा गर्छ। यो संस्कृतिको नेपालमा विकास गरे कसले गर्यो? नेपालका पार्टीहरूले, ठुला लिडरहरूले। त मेरो भनाइ के हो भनेदेखि यो जब चाहिने भागभण्डामा जाने कुरो गर्छन् त यहाँ जुन यत्रो विद्वान हुँ प्राडाहरू भन्छन्, के अरे 17 सालदेखि पञ्चायती व्यवस्था सुरु भयो तबसम्म जतिवटा बजेट बन्यो यो मुलुकको राजतन्त्रमा, पञ्चायत कालमा बढी बजेट शिक्षामा गएको छ। तर कुन चाहिँ यहाँका चाहिने साइन्स एकाडेमीले या हाम्रा युनिभर्सिटीहरूले, कुन चाहिँ प्रोफेसरहरूले के आविष्कार दियो एउटा कुनै नयाँ प्रविधि जो राष्ट्रको सम्पत्ति हुन्छ अनि यहाँ गफ गर्ने? म नेपालको यस्ता चाहिने विद्वानहरूलाई पश्चिमा ब्रेनको उपनिवेश भन्छु। यहाँले पश्चिमा ब्रेनको उपनिवेश भन्छु, कोलोनी हो। यहाँले भर्खरै प्रयोग गरेको भाषा अनुसार विदेशीको चलखेल भनिरहँदा अहिले यो नेकपाको जुन विभाजन, जुन सङ्कट, खेमा, प्रतिकार, कटाक्ष यो सब देखिन्छ। नेकपाको यो स्थिति आउनुमा अरू विदेशीहरूको पनि चलखेल छ। विदेशी शक्ति राष्ट्रहरूले नेपालमै रहेका केही व्यक्तिहरूलाई चलाए,
भनेर विश्लेषण भयो भने के? एकदम सही कुरा हो, चलाएको छ। चाहे म हौँ चाहे अरू कोही होस्, तर छ, बिल्कुल छ। नेकपा भित्रै छ? नेकपा भित्र पनि छ, नेकपा अछुतो छैन। गाईको दुधले वा गङ्गा जलले पखालिएको छैन, छ रन देखियो अहिले। मैले अघि नै अनुरोध गरिहालेँ विदेशीहरूले लेखेको किताबमा। अब यो जसरी आमसभा निर्वाचन यहाँले अघि पनि उल्लेख गर्नुभयो, पूर्व प्रधान न्यायाधीशहरूको विज्ञप्तिको कुरा आपत्तिजनक छ भनिरहँदाखेरि सर्वोच्चमा मुद्दा विचाराधीन छ, नेकपामा सङ्कट आयो, समाधानको निर्णय गर्ने अधिकार संवैधानिक निकायमा गयो, सर्वोच्चमा विचाराधीन छ। सर्वोच्चले संविधान अनुसार कानुन अनुसार नै फैसला गर्ला, लेखिएकै कुरा अनुसार, तर निर्णय नै नपर्खिकन हतार त गरेको छ नि सरकार पक्षले पनि। सरकार पक्षले हतार गरेको छ कि यही कुरो मलाई दुःख लाग्छ कि यहाँहरू जतिको चाहने एउटा यत्रो अनुभव बटुल्नु भएको यो सञ्चार क्षेत्रमा कमसेकम बुझिदिनु पर्यो कि एउटा केपी ओली भए तर प्रधान न्यायाधीश पनि सम्माननीय लेखाउँछन्। चारवटा संयुक्त विज्ञप्ति निकाल्छ। गेरुवा वस्त्र धारण गरेर त्यो कुन कुन पहाडियाहरू छ नि मानवाधिकार कर्मीहरू, अनि अहिले हेर्नुहोस् न चाहने तपाईँको च्याउ उम्रे जतिकै उम्रेको छ चाहने सामाजिक सञ्जालहरूमा विद्वानहरू नेपालका। मैले त्यही अर्थमा भने कि यिनीहरू पश्चिमा ब्रेनका कोलोनी बनाउन खोजेको छ र कोलोनीकै चाहिने मेम्बर हुने यिनीहरू। संवैधानिक निकायलाई बाहिर गरिने, हामी अदालतलाई प्रेसर दिँदैनौँ, अदालतको निर्णय मान्छौँ भन्ने, तर बाहिर गर्ने आमसभा गोष्ठी कार्यक्रमहरूले त संवैधानिक निकायलाई त एक किसिमले प्रेसर त पर्छ नि, प्रेसर पर्दैन? प्रेसर पर्छ, तर यो सुरु कसले गर्यो? यो सुरु कसले गर्यो? हाम्रो आमसभा भोलि ठिक छ, आमसभा हामीले गऱ्यौँ गल्ती भयो अरे, तर सुरु कसले गर्यो? पहिला सडक अवरुद्ध कसले गर्यो? तीनवटा सम्माननीय प्रधानमन्त्रीले जथाभावी बोल्न र सडकमा चाहने यहाँ प्लेट कार्ड लिएर हामी यहाँ छौँ भनेर भन्न कतिको न्यायोचित हो? एक त्यो। अर्को चाहने तपाईँको अदालत प्रभावित हुन्छ जब स्वयं न्यायमूर्तिहरू, पोलिटिसियनलाई त्यति कानुनको ज्ञान हुँदैन, तर न्यायमूर्ति जुन हो त्यसलाई त चाहने सोचेरै कुनै देशको सर्वोच्च व्यक्ति, न्यायालयको सर्वोच्च व्यक्ति बनाएको होला। यस्ता सामन्तका चाहिने सन्तानहरूले जस्टिस दिन्छ। त्यसकारणले कोर्टले जे गर्छ हामी मान्छौँ, तर यो कोर्टले पनि फेरि म अन्यथा कोर्टलाई भन्न चाहन्न, कोर्टले जे भन्छ, जे भर्टिक दिन्छ त्यो मान्छौँ, तर चाहने तपाईँको मौसमी चाहिने निर्णय नगरोस्, जाडोको एउटा र चाहने गर्मीको एउटा, मौसमी व्याख्या नगरोस्, सिधा संविधान सम्मतै गरोस्, हामी मान्छौँ। ल, अन्त्यमा हामीसँग समय छोटो छ, अलिकति बताइदिनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 17 र 27 कुनै पनि हालतमा निर्वाचन हुन्छ भन्नुभएको छ। आज माघको 25 गयो, मुद्दा विचाराधीन छ, सर्वोच्चबाट एउटा निर्णय आएको छैन, हामीसँग टाइम निकै थोरै छ। त्यो समयमा अब के तोकिएकै समयमा निर्वाचन हुन सक्छ, हुन्छ या हुँदैन? होइन, अब यता विलम्ब गरेनन् कोर्टले। अब कोर्ट पनि चाहिने हाम्रो शक्ति संविधानले जुन शक्ति पृथकीकरणको व्यवस्था गरेको छ, कोर्टलाई त्यतिकै चाहिने हामीले चाहिने अब जति मुद्दा पर्यो त्यही हेर्नुहोस् न, एउटा मुद्दा हाले त हुन्थ्यो नि त। कतिजना माथि बाट मुद्दा हाल्न लगाएको छ, के विषयमा मुद्दा हाल्न लगाएको छ, अदालतको मानहानि गर्ने पनि कुराहरू लगाएको छ। अहिले यो त के खालका यहाँ कानुन व्यवसायीहरू छन्? हाम्रो समाजलाई यिनीहरूले कता धकेल्न खोजेको छ अन्धकारमा। म वर्तमान न्यायालयलाई म केही पनि भन्न चाहन्न, न्यायालयको सम्मान गर्नुपर्छ, तर विगतमा चाहिने विगत हेर्दाखेरि नेपाललाई यो अस्थिरतातिर चाहिने पुर्याउनेमा नेपालको जुडिसियलीको अवश्य भूमिका रहेको छ। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समय र संवादका लागि विशेष धन्यवाद। यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र यहाँको यो लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजन च्यानलबाट चाहिने मेरो विचार नेपाली जनता समक्ष
पुर्याइदिने जुन मलाई अवसर दिनुभएकोमा म यो टेलिभिजन परिवारप्रति नै व्यवस्थापनप्रति नै चाहिँ हार्दिक आभार प्रकट गर्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको सन्दर्भमा नेकपाको विवाद र सरकारले चुनावको घोषणा गरेको छ, मिति नै तोकेको छ, त्यो मितिमा चुनाव हुन सक्छ कि सक्दैन, अब नेकपा पार्टी एकताको सम्भावना बाँकी छ अथवा टुङ्गिएको छ, यही विषयमा केन्द्रित रह्यौँ। यो विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सत्यनारायण मण्डल। आजका अतिथिसहित हामी सबैलाई बिदा दिनुहोस्। भोलि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।